नमस्कार। आज हामी नेपालीमै स्नायु रोग सम्बन्धी रोगहरूका कसरी एसेसमेन्ट गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। र हामीले एसेसमेन्ट गर्नु अगाडि हामीले केही टेक्निक्सहरू अपनाउनु पर्ने हुन्छ डायग्नोसिसको हैन। जस्तै हाम्रो नलेज एकदम किन नलेज हुनुपर्छ। हामीले चाहिँ सोच्न सक्ने क्षमता आउनुपर्छ कि यो डिजिज कस्तोसँग मिल्दो छ, कुन डिजिजसँग बढी मिलेको छ, के भएको छ भनेर इन्टिग्रेटिङ र इन्टरप्रेटिङ गर्न सक्ने क्षमता हामीमा हुनुपर्छ। त्यसको लागि हाम्रो राम्रो अध्ययन चाहिने हुन्छ, जसको लागि हाम्रो नलेज र प्र्याक्टिस पनि एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। र फाइनली चाहिँ हामीले गरिसकेको टेन्टेटिभ डायग्नोसिस गरिसकेपछि कन्फर्मेटिभ डायग्नोसिस गर्नको लागि चाहिँ हामीले ल्याबोरेटरी टेस्टको युज गर्नुपर्ने हुन्छ। त्यसपछि कसरी न्युरोलोजिकल डायग्नोसिसहरू गरिन्छ त स्टेप बाइ स्टेप हेरौँ है त। फर्स्टमा अब क्लिनिकल फ्याक्ट्सहरूको इलिस्ट्रेसन हुनुपर्छ। कसरी भयो, के भयो भन्ने कुरा फ्याक्टहरू पत्ता लगाउनलाई चाहिँ कुन कारणले भएको हो, अब न्युरोलोजिकल हो कि कुन कारण हो त्यो त पत्ता लगाउनु पर्यो नि। फर्स्टमा चाहिँ न्युरोलोजिकल कन्डिसनल केही देखिन सक्छ, त्यो इलिस्ट्रेसन भएको हुनसक्छ हैन। त्यसरी क्लिनिकल फ्याक्ट्सहरूबाट चाहिँ हामीले चाहिँ न्युरोलोजिकल क्याटेगोरीमा राख्ने र एसेसमेन्ट गर्न सुरु गर्ने। सो कसरी गर्ने भने फर्स्टमा त हामीले हिस्ट्री टेकिङै गर्नुपर्ने हुन्छ हैन। अब्जर्भेसन गरेर न्युरोलोजिकल एक्जामिनेसन्सहरू हेर्नुपर्ने हुन्छ, सब्जेक्टिभ अब्जेक्टिभ। त्यसमा चाहिँ हेरिडिटीहरू पनि भयो, प्रिभियस डिजिजहरू पनि हेर्नुपर्ने छ हैन। अनि हामीले चाहिँ अब एनाटोमिकल डायग्नोसिस पनि गर्न सक्छौँ र प्याथोलोजिकल र इटोलोजिकल डायग्नोसिस पनि गर्न सक्छौँ, साइन्स एन्ड सिम्पटम्स मिलाएर हैन। एनाटोमिकल डायग्नोसिसमा अब फर्मुलेसन र लोकलाइजेसन अफ द लिसनहरूले पनि हेर्न सकिन्छ हैन, एनाटोमिकल डायग्नोसिस। त्यस्तै गरी प्याथोलोजिकलमा चाहिँ कुनै अब मेडिकल डेटाहरूले अथवा अनसेट ल्याब टेस्टहरूले अथवा एनाटोमिकल डायग्नोसिसहरू सबै मिलेर चाहिँ प्याथोलोजिकल इटोलोजिकल डायग्नोसिस हुनसक्छ। अब फर्स्टमा त हामीले हिस्ट्री टेकिङै गर्नुपर्ने हुन्छ हैन। अब हिस्ट्री टेकिङ किन गर्नुपर्छ त भनेपछि कसरी इभोल्युट भयो, कसरी मोड अफ अनसेट के हो, कोर्स अफ इलनेस के हो हैन। त्यस्तै गरी न्युरोलोजिकल कन्डिसन्सहरूमा अरू जस्तै मेन्टल स्टेटस कस्तो छ, जस्तै एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। यसले चाहिँ पेसेन्टको प्रब्लम के हो भन्ने कुरा चाहिँ रियल प्रब्लम पत्ता लाग्न सक्छ कि मेन्टल स्टेटस पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो न्युरोलोजिकल केसेसहरूमा हैन। अब न्युरोलोजिकल एक्जामिनेसन कसरी गर्ने त हैन। त्यो गर्नको लागि फर्स्टमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, फर्स्टमा त हिस्ट्री टेकिङै गर्नुपर्ने हुन्छ। त्यसपछि कुन पावर अफ एटेन्सन कस्तो छ, उसको एटेन्सन लेभल, आँखा आई कन्ट्याक्ट गर्न सक्छ कि सक्दैन हैन, भनेको भर्बल कमान्डहरू बुझ्छ कि बुझ्दैन, सबै कुराहरू चाहिँ एटेन्सनमा पर्छ हैन। एटेन्सन हेर्ने। त्यसपछि एनी कन्फ्युजनहरू छ कि छैन हैन, त्यो पनि हेर्ने। कुनै कुरा हामीले गरेको कुराहरू उसले राम्रोसँग ग्रास्प गरिरहेको छ कि छैन हैन, उसमा कन्फ्युजन स्टेट छ कि छैन, त्यो पनि हेर्ने। अनि इनकोहेरेन्स हेर्ने, थिङ्किङमा कस्तो छ उसको, कोहेरेन्स छ कि हामीले भनेको रिलेभेन्ट क्वेसन्सको एन्सरहरू दिइरहेको छ कि छैन, त्यो पनि हेर्ने हैन। अनि त्यसपछि कोही मेमोरीहरू जजमेन्टहरू इम्पेयरमेन्ट छ कि हैन, त्यो पनि हेर्नुपर्ने भयो। त्यस्तै गरी डिफिकल्टी हुन्छ, कति कम्प्रिहेन्ड गर्नलाई कुराहरू कम्प्रिहेन्ड गर्नलाई पनि डिफिकल्टी भइरहेको हुन्छ, त्यो पनि हामीले नोट आउट गर्नुपर्ने हुन्छ हैन। जस्तै कुनै एक्सप्रेसन गर्दाखेरि पनि उसलाई आइडियाजहरू एक्सप्रेसन गर्दाखेरि पनि अप्ठ्यारो भइरहेको हुनसक्छ, त्यो पनि हामीले नोट डाउन गर्नुपर्ने हुन्छ। यस्तो चाहिँ सेरेब्रल फङ्सनका सबैहरू यी कुराहरू चाहिँ सेरेब्रल फङ्सनको रुल आउट गर्ने एउटा गाइडलाइन चाहिँ हो है। दोस्रो स्टेपमा चाहिँ के छ भने हामीले चाहिँ न्युरोलोजिकल एक्जामिनेसन गर्दा जेनरली गर्न पनि सकिन्छ। अनि जस्तै क्रेनियल नर्भ्सहरूको गर्नुपर्ने हुन्छ हैन, नेक, ट्रङ्क अनि मोटर रिफ्लेक्सेसहरू हेर्नुपर्ने हुन्छ। सेन्सरी फङ्सन्सहरूको दुइटै अप्पर लोवर एक्सट्रिमिटी दुइटैको सेन्सरी र मोटर फङ्सन्स पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी अटोनोमिक नर्भस सिस्टमको फङ्सन्सहरू भयो, मेनिन्जियल इरिटेसन्सहरू भयो हैन। अनि त्यसपछि गेटहरू भयो, गेट र पोस्चर्सहरू पनि हेर्नुपर्ने हुन्छ हामीले मोटर फङ्सन्समा हैन। कि यो चाहिँ सेरेब्रल फङ्सनको, सेरेब्रल कर्टेक्सको फङ्सन, सेरेब्रल को फङ्सन पनि भयो हैन। त्यस्तै गरी अब हामीले चाहिँ अब टेस्टिङ अफ द क्रेनियल नर्भ्सतिर जाउँ है त। सर्वप्रथम त सबै 12वटा नै क्रेनियल नर्भ्सहरूको वान बाई वान एक गरी हेर्नुपर्ने हुन्छ हैन। फर्स्टमा त हामीले स्मेलको गर्नुपर्ने भयो हैन।
स्मेलको केही त्यसले चाहिँ कसरी पत्ता लाग्छ भने एन्टेरियर फोसा मलिसनहरू छ भने चाहिँ स्मेलमा कुनै प्रब्लम भइरहेको हुन्छ हैन र भिजुअल फिल्ड्सहरू जस्तै कन्फ्रन्टेसन टेस्टिङ गर्न सकिन्छ र कुनै एब्नर्मालिटी छ भने पनि त्यसमा जस्तै जेरम स्क्रिनिङ गर्न सकियो हैन कुनै एब्नर्मालिटीहरू छ सस्पेक्टेड एब्नर्मालिटीहरू भेटाइएको छ भने त्यस्तै गरी प्युपल साइजहरू हेर्नु पर्यो त्यसपछि त्यसको लाइट र एकोमोडेसनको टेस्टहरू पनि गर्नु पर्यो प्युपलको रेन्ज अफ अकुलर मोभमेन्ट पनि हेर्नु पर्यो अप डाउन गेजहरू भयो हैन त्यो सबैको टेस्टहरू क्रेनियल नर्भ्स भित्रै पर्ने भयो त्यस्तै गरी कर्नियल रिफ्लेक्सेसहरू सेन्सेसनको लागि हैन अनि चेक फर द फेसियल मोभमेन्ट्स लाइक यस्तो मुख फुलाएर हुन्छ कि आँखा चिम्म पारेर हुन्छ कि यो पाँचवटै हाम्रो फेसियल नर्भ्सहरूको एसेसमेन्ट गर्नुपर्ने हुन्छ त्यस्तै गरी हेयरिङ टेस्ट चेक फर द हेयरिङ हैन आफ्नो त्यो रेजोनेन्स राखेर सुन्न सकिन्छ हैन त्यस्तै गरी भोकल कर्डको इन्स्पेक्सन गर्नु पर्यो त्यस भोकल कर्डमा मोस्टली हामीले के हेर्नु पर्छ होर्सनेस अफ भोइसहरू हेर्नु पर्यो हैन त्यो चाहिँ अब हाम्रो मेडुलरी साइन्सहरू हो त्यो चाहिँ डिजिजको मेडुलरी साइन्सहरू देखिन चाहिँ हामीले भोकल कर्डको इन्स्पेक्सन गर्नै पर्ने हुन्छ र त्यसको भोइस कस्तो प्याटर्नको भोइस छ द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट राइट त्यस्तै गरी हामीले चाहिँ टङहरूको प्रोट्रुसन गर्यो त्यसपछि टङको कस्तो छ फ्ल्यासिड छ कि एट्रोफी भन्छ कि फ्यासिकुलेसन भन्छ कि हामीले चाहिँ राम्रोसँग त्यसको प्रोनाउन्सिएसन्सहरू पनि सुन्नुपर्ने हुन्छ र टाइप्स प्याटर्न अफ द टङ पनि हेर्नुपर्ने हुन्छ हैन अनि त्यसपछि वर्ड्सहरू कसरी प्रोनाउन्सिएसन गर्छ त्यो त मैले भनिहालेँ हैन त्यो पनि गर्नुपर्ने हुन्छ त्यसपछि हामीले चाहिँ जको जर्कहरू हेर्नुपर्ने भयो त्यस स्नाउट बक्कल एन्ड सकिङ रिफ्लेक्सेसहरू पनि हेर्नुपर्ने भयो त्यसपछि हामीले चाहिँ रिलेटेड केही डिसार्थ्रिया छ कि डिस्फेजिया छ त्यो पनि अब हामी थाहा पाइहाल्छौँ उसको भोल्युम आर्टिकुलेसन्सहरूमा प्रब्लम भएको छ भने त्यो पनि हेर्नुपर्ने भयो अब हामी हायर कर्टिकल फङ्सनको टेस्टतिर जाउँ हैन यो त युजुअली बिहेभियरल टेस्ट जस्तो पनि हो यो हैन अनि हामीले त हिस्ट्री टेकिङ गर्ने बेला नै थाहा भइसकेको हुन्छ टेन्टेटिभ के डिफेक्ट भएको छ भनेर किनभने उसको एटेन्सन उसको मेमोरी पनि हामीले पहिले नै हिस्ट्री टेकिङ गर्ने बेला नै अलिकति लिइसकेको हुन्छौँ त्यो हामीले सस्पेक्ट गर्न यति बेलासम्म हामी सस्पेक्ट गर्न सकिसकेका हुन्छौँ हैन जस्तै हामीले हेर्नुपर्ने उसको हायर कर्टिकल फङ्सन्समा उसको ओरिएन्टेसन कस्तो छ जस्तै टाइमलाई लिएर ठाउँलाई लिएर अनि उसको इनसाइड स्कुल आफ्नो बारेमा आफ्नो मेडिकल हिस्ट्रीको बारेमा उसले आफैले भन्न सक्छ कि सक्दैन उसको आफ्नो प्रब्लम छैन भन्ने कुरा उसलाई आफूलाई थाहा छ कि छैन त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ हैन उसको एटेन्सन हेर्नु पर्यो उसको स्पिड अफ रेस्पोन्स हामीले भनेको क्वेसनको एन्सर कसरी दिएको हुन्छ उसले रेलेभेन्ट एन्सर दिइरहेको छ कि छैन उसको एबिलिटी छ कि छैन त्यसमा हैन इन्ट्रेस्ट छ कि छैन कन्फ्युजन छ कि छैन उसको मेन्टल एफोर्ट्सहरू कतिको लागेको छ एन्सर दिँदाखेरि त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हुन्छ हैन सो क्ल्यारिटी छ कि छैन थिङ्किङ लेभलमा क्ल्यारिटी पनि एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ यो कर्टिकल फङ्सन्समा हैन त्यस्तै रिपिटेसन्स अफ द डिजिट्सहरू यदि हामीले केही रिपिट गर्न दियौँ भने केही कुराहरू जस्तै नाम ठाउँ ठेगाना एकैचोटि 5वटा शब्द कुनै वर्डहरू दियौँ भने त्यसलाई उसले रिपिट गर्न सक्दैन त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हुन्छ हैन अनि त्यस्तै गरेर उसको कोहेरेन्स छ कि छैन थिङ्किङ लेभलमा त्यो भयो हैन अनि वर्ड र फ्रेजेसहरूलाई उसले कसरी उच्चारण गर्छ हैन त्यसमा पनि एकदमै मान्य राख्छ त्यसपछि कुनै सल्भ गर्न दिएको एरिथमेटिक प्रब्लम्सहरू जस्तै कुनै जोड घटाउ गर्न दिएकोमा उसले राम्रोसँग गर्न सक्दैन त्यो पनि एकदमै ठुलो इम्पोर्टेन्ट कुरा हो किन एरिथमेटिक प्रब्लम्सहरू पनि सल्भिङ गर्न सक्ने पनि उसको हायर कर्टिकल फङ्सन्सले गर्दा नै हुन्छ हैन अनि त्यसपछि हामीले उसलाई ड्रइङ गर्न दिन सक्छौँ हैन क्लक ड्रइङ गर्न दिन सक्छौँ उसले राम्रोसँग ड्रइङ मिलाएर राम्रो सर्कल मा गर्छ कि गर्दैन त्यो पनि एकदम मान्य राख्छ त्यसपछि लाइन्सहरू कतिको बाइसेक्टिङ लाइन्सहरू कतिको एप्रोप्रिएट बनाउन सक्छ त्यसमा पनि भर पर्छ अनि यी अन्य कारण यी सबै चाहिँ कर्टिकल फङ्सन्सका टेस्टिङ गर्ने मापदण्डहरू हुन् हैन त अनि जसले चाहिँ यसलाई सेरेब्रल डिजिजको तर्फ मोडिन्छ कर्टिकल फङ्सन हायर कर्टिकल फङ्सन्सहरू राम्रै छ भने यसमा चाहिँ सेरेब्रल डिजिजेसहरू छैन भन्ने बुझिन्छ र यदि देखिएछ यसमा हामीले एब्नर्मालिटी डिभिएसन भएको छ भने चाहिँ सेरेब्रल डिजिजतिर सस्पेक्ट गर्न सकिन्छ अब हामी मोटर फङ्सन्सतिर टेस्टिङतिर जाउँ है यसमा चाहिँ फर्स्ट एन्ड फरमोस्ट हामीले त मोटर फङ्सनमा हेर्नुपर्ने कुरा स्पिड फङ्सन र स्ट्रेन्थ
अफ द मसल्स हो हैन उसको मोबिलिटी कस्तो भइरहेको छ रेन्ज अफ मोसन कस्तो छ त्यसपछि मसल पावर कस्तो छ मसल बल्क कस्तो छ टोन र कोअर्डिनेसन हेर्नुपर्ने पनि एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ टेन्डन रिफ्लेक्सेसहरू डिप टेन्डन रिफ्लेक्सेसहरू सबै सुपरफिसियल रिफ्लेक्सेसहरू सबै यति बेला चेक गरिसक्नुपर्ने हुन्छ स्पेसली टेन्डन रिफ्लेक्सेसहरू चाहिँ मोटर फङ्सन्सको लागि इम्पोर्टेन्ट हुन्छ हैन कस्तो छ उसको रिजिडिटी छ कि फ्लेसिड छ यसबाट थाहा पाउँछ स्पास्टिक टाइपको छ कि फ्लेसिड टाइपको छ भन्ने कुरा टेन्डन रिफ्लेक्सेसहरू जर्कबाट थाहा हुन्छ हैन सो यो भेरी इम्पोर्टेन्ट त्यसपछि ऱ्यापिड अल्टरनेटिभ मोमेन्ट्सहरू गर्न पनि एकदमै जरुरी छ हैन त्यसले गर्दा रिदमिक प्याटर्न देखिन्छ त्यो छैन भने त्यो मोटर फङ्सनिङ डिभिएसनतिर गएको देखिन्छ हैन त्यसपछि भयो अनि सिम्पल हाम्रो एडियल्स एक्टिभिटिज अफ डेली लिभिङ्सहरूको एक्टिभिटिज दिनुपर्छ चाहिँ जस्तै बटनिङ गर्न दिनु पर्यो क्लोथलाई बटनिङ गर्न सक्छ सक्दैन हैन सेफ्टी पिनरलाई ओपन गर्न सक्छ कि सक्दैन अनि फेरि क्लोज गर्न सक्छ सक्दैन त्यो पनि फाइन मोटर मोमेन्ट्सहरू हो हैन अनि पेशेन्ट्स अनि सिम्पली हामीले हेर्न सक्ने भनेको राम्रोसँग पेशेन्टले यदि बस्न र उठ्न सक्छ भने त्यसमा 80% त ऊ राम्रो भइसकेको जस्तो देखिन्छ किन राम्रोसँग बस्न सक्ने राम्रोसँग उठ्न सक्ने भनेको पनि फाइन मोटर फङ्सन्समै पर्यो हैन राम्रोसँग उठ बस गर्न भनेको बेलामा उठ बस गर्न सक्छ भने त्यो अब पनि त्यति नै रुल आउट भइसकेको हुन्छ कि मोटर फङ्सन त्यति धेरै छैन भनेर अनि अब अझै फाइन मोटर स्किल्सहरू हेर्नु पर्यो भने चाहिँ हिल टु सिन टेस्ट गर्नुपर्ने हुन्छ जस्तै टेन्डम वकिङ गराउनु पर्यो रिदमिक ट्यापिङ अफ थाई हैन त्यसले पनि रिदमिक प्याटर्न देखाउँछ मोमेन्टको हैन कस्तो मोटर स्किल कस्तो छ भन्ने कुरा थाहा पाइन्छ फिङ्गर नोट टेस्ट पनि एउटा एकदमै क्यारेक्टरिस्टिक फिचर्स हो यो मोस्टली यो मोटर फङ्सन्सहरू चाहिँ अब चाहिँ पार्किन्सन रिलेटेड डिजिजहरू मल्टिपल सिस्टम एट्रोफीहरूमा एकदमै युज हुन्छ हैन त्यही भएर यो मोटर फङ्सनिङ टेस्ट गर्न पनि अति नै आवश्यक हुन्छ त्यस्तै गरी पोस्चर मोमेन्ट ट्रेमर पनि हेर्नुपर्ने हुन्छ पोस्चर क्यारेक्टरिस्टिक पोस्चरले पनि मान्छे हामीले चाहिँ डायग्नोसै गर्न पर्ने पनि भएको केसेसहरू देखिन्छ जस्तै पार्किन्सन डिजिजमा हाम्रो स्टुप भएको हुन्छ अलिकति हैन नेकहरू स्टुप पोजिसनमा हुन्छ त्यसै गरी मोटर फङ्सनमा हेर्नुपर्ने एकदमै अति आवश्यक कुरा ट्रेमर्स पनि हो हैन ट्रेमर्स कस्तो टाइपको ट्रेमर्स छ रेस्टिङ ट्रेमर्स छ कि पोस्चरल ट्रेमर्स छ त्यो पनि रुल आउट गर्नुपर्ने हुन्छ हैन युजुअली हाम्रो पार्किन्सन डिजिजहरुमा चाहिँ रेस्टिङ ट्रेमर्सहरु देखिन्छ त्यति ट्रेमर्सको आधारमा पनि हामीहरुले चाहिँ पार्किन्सन डिजिज हो यो पार्किन्सन रिलेटेड डिजिज हो भनेर रुल आउट गर्न सकिन्छ त्यही भएर ठुलै धेरै टेस्ट गर्नु पनि आवश्यक हुँदैन त्यही भएर मोटर फङ्सन्सको डिजिजहरुमा चाहिँ मोस्टली हामी मोटर फङ्सनिङ्सहरुलाई एकदम राम्रो किन सेन्सले हेर्यौ भने चाहिँ किन नलेज छ भने चाहिँ हामीले सजिलरी मोटर फङ्सन रिलेटेड डिजिजहरु चाहिँ रुल आउट गर्न सक्छौं अब त्यसपछि हामी टेस्ट अफ रिफ्लेक्स फङ्सन्सहरु कसरी रिफ्लेक्स फङ्सन्सहरुको टेस्ट गर्ने त भन्ने कुरा हेरौं है त हामी त युजुअली प्रिमिटिभ रिफ्लेक्सेस हेर्छौं अनि स्पाइनल रिफ्लेक्सेस जस्तै टिप टेन्डन रिफ्लेक्सेसहरु हेर्छौं सुपरफिशियल रिफ्लेक्सेसहरु पनि हेर्छौं हैन बेसिकली र प्याथोलोजिकल रिफ्लेक्सेस पनि हेरिन्छ अनि अर्को भिसरल रिफ्लेक्सेस सोमेटिक रिफ्लेक्सेसहरु पनि छ भिसरल रिफ्लेक्सेस हेर्नुको लागि चाहिँ हामीले ब्लड प्रेसर हार्ट रेटहरु हेर्नुपर्ने हुन्छ हैन अब यस्तो अब्जर्भेटिभ तरिकाले हामीले बाहिरैबाट हेर्न सक्ने खालको रिफ्लेक्सेसहरु हेरौं है त प्रिमिटिभ रिफ्लेक्सेसहरु जस्तै हामीलाई थाहा छँदै छ जस्तै रुटिङ रिफ्लेक्स भयो ग्यारेन्ट रिफ्लेक्स भयो पाल्मर ग्राफ्स रिफ्लेक्सेस भयो हैन पाल्मोमेन्टल रिफ्लेक्स भयो मोरो रिफ्लेक्स भयो यो सबै बच्चाहरुमा देखिने प्रिमिटिभ रिफ्लेक्सेसहरु हो हैन यो कमन रिफ्लेक्सेसहरु भइहाल्यो हैन त्यसपछि स्पाइनल रिफ्लेक्स आर्क स्पाइनल रिफ्लेक्सेसहरु जस्तै डिप टेन्डन रिफ्लेक्सेसहरु हामीले पेटलर रिफ्लेक्स गर्छौं क्वाड्रिसेप्सको रिफ्लेक्स गर्छौं नी जर्कको रिफ्लेक्स भयो सुपिनेटर बाइसेप्स ट्राइसेप्स हैन सबैको एंकल जर्क भयो जॉ जर्क भयो एचिलिसको क्युटेनियस एब्डोमिनल र प्लान्टर रिफ्लेक्सेसहरु भयो एडिक्वेट स्याम्पलिङ गर्न सकिन्छ त्यति गरे भने चाहिँ प्रिमिटिभ आई मिन स्पाइनल रिफ्लेक्सेसहरु चाहिँ पत्ता लाग्छ डिप टेन्डन जसले चाहिँ स्पाइनल कर्डको लिसनलाई रुल आउट गर्छ हैन त अनि त्यसपछि सुपरफिशियल रिफ्लेक्सेसहरु यो चाहिँ बाहिरबाट देखिन्छ हेर्नु सुपरफिशियल भनेको बाहिरबाट गर्न रिफ्लेक्सेसहरु जस्तै एब्डोमिनल रिफ्लेक्सेस भयो कर्नियल रिफ्लेक्सेसहरु भयो अनि त्यसपछि पेटलर रिफ्लेक्सेस भयो क्रिमास्टिक रिफ्लेक्सेस जसको चाहिँ अब लोअर L5 L4 लेभल्समा प्रब्लम छ भने चाहिँ उसको बल्बो क्याभर्नियस रिफ्लेक्सेसहरु चाहिँ देखिदैन हैन अनि त्यो रिफ्लेक्सेसहरु भयो अनि त्यसपछि अब क्रेमास्ट्रिक भयो हैन त्यो थाइलाई हामीले रब गरेपछि उसको मसल्सहरु
टाइट हुन्छ नि त्यस्तो रिफ्लेक्सेसलाई त क्रेमेस्टिक रिफ्लेक्सेस भन्ने भयो हैन त्यो ज्यादा सुपरफिसियल रिफ्लेक्सेस हैन त अनि त्यसपछि अब प्याथोलोजिकल रिफ्लेक्सेसहरु कस्तो हुन्छ त प्याथोलोजिकल रिफ्लेक्स बबिन्स्की साइन्सहरु भयो हैन अनि त्यसपछि गॉर्डन साइन्स भयो एक्सटेन्सिव प्लान्टर रिफ्लेक्सेसहरु भयो च्याडक साइन्सहरु भयो हैन यो सबै चाहिँ प्याथोलोजिकल रिफ्लेक्सेसहरु हो सो हामीले प्राइमिटिभ रिफ्लेक्सेसहरु थाहा भयो त्यसपछि स्पाइनल रिफ्लेक्सेसहरु भयो जुन चाहिँ डिप टेन्डन रिफ्लेक्सेसहरु भयो अनि त्यसपछि सुपरफिसियल रिफ्लेक्सेसहरुमा आइहाल्यो एब्डोमिनल कर्नियल र अझै थुप्रै पनि सकेको छु हैन त्यसपछि प्याथोलोजिकल रिफ्लेक्सेसहरु भयो हैन त सो फंक्सन अफ द रिफ्लेक्सेसहरु हामीले टेस्ट गर्नुपर्ने हुन्छ न्युरोलोजीमा त्यो पनि एकदमै इम्पोर्टेन्ट हो अब त्यसपछि हामी अब सेन्सरी फंक्सनको टेस्टिङतिर जाउँ हैन सेन्सरी फंक्सन चाहिँ लास्टमा गरिन्छ यो चाहिँ बेसिकली हामीले पिन प्रिक एक्जामिनेसनहरु जस्तै फेसमा नेकमा आर्म्स कहाँ चाहिँ उसले अब नमनेसहरु प्रब्लम छ जुन एसोसिएटेड प्रब्लममै हामीले चाहिँ पिन प्रिक एक्जामिनेसन गर्नुपर्ने हुन्छ जस्तै फेस नेक आर्म ट्रङ्क्स लेग्स हैन यो त सुपरफिशियल भएको भएर अब सुपरफिशियली गर्नुपर्ने हुन्छ हैन अब यसले चाहिँ अब हामीले चाहिँ नर्मल देखि काउन्टर अर्को लेग अथवा अर्को एक्सट्रिमिटिजहरुमा चाहिँ गर्नुपर्ने हुन्छ हैन त्यो भन्दा त्योसँग के छ फरक भनेर यसरी हामीले चाहिँ कोरिलेट गर्न सक्छौं र डिफरेन्शिएट पनि गर्न सक्छौं हैन त यो चाहिँ पिन प्रिक एक्जामिनेसन पनि एउटा इम्पोर्टेन्ट एक्जामिनेसन हो नेक्स्टमा अब हामी हेर्छौं टेस्टिङ अफ गेट र स्ट्यान्स हैन यो त एकदम इम्पोर्टेन्ट छ न्युरोलोजिकल वकिङहरु एकदम क्यारेक्टरिस्टिक वकिङहरु हुन्छ हैन स्ट्यान्स गेटबाट पनि हामीले पुरा पल्टाउनै पर्ने हुन्छ हिस्ट्री जस्ट क्यारेक्टरिस्टिक उसको हिनाइबाट नै हामीले यसो पत्तो पाउन सक्छौं हैन त अब के हेर्ने त फर्स्टमा स्ट्यान्स अनि पोस्चर हेर्नु पर्यो पोस्चर क्यारेक्टरिस्टिक पोस्चर पनि हुन्छ कतिमा जस्तै पार्किन्सन डिजिजमा के हुन्छ यस्तो स्टुप पोस्चर हुन्छ अनि त्यसपछि अरु जस्तै लम्प भएको हम्प पोस्चर पनि हुन्छ हैन यस्ता अनेक थरीका पोस्चर हुन्छ त्यो हामी पोस्चरको पनि हामीले चेक गर्नुपर्ने हुन्छ अनि कुनै पनि एक्जामिनेसन गर्दाखेरि हामीले त वकिङ गराउनै पर्यो हुन्छ उसको स्ट्यान्स हेर्नु पर्छ उसको क्याडेन्सहरु कतिको छ हैन स्टेपिङ गेट छ कि कस्तो खालको स्ट्यागरिङ गेट छ कि के छ अब त्यसबाट पनि हामीले बच्चाहरुको जस्तै सेरेब्रल पाल्सीहरु भएको उसको स्ट्यागरिङ गेट हुन्छ हैन सिजरिङ टाइपको मोमेन्ट हुन्छ नि त उसको किनभने एडाक्टर पाल्सी एडाक्टर स्पाजम भइराको हुन्छ त्यही भएर स्ट्यान्स हेर्नु पनि एकदमै जरुरी हुन्छ गेटमा पर्छ हैन त गेट पनि हेर्नुपर्ने हुन्छ यदि गेटसँगै रिलेटेड कुनै एब्नर्मालिटी छ भने हामीले चाहिँ अब यसलाई सेरेबेलर डिजेनरेसन अथवा फ्रन्टल लोबको डिसअर्डरलाई पनि हामीले त्यसले मिमिक गरिराको हुन्छ हैन त्यसरी रुल आउट गर्न सकिन्छ स्ट्यान्स पोस्चरहरु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसपछि एडाप्टिभ अटोमेटिक मोमेन्ट कस्तो छ उसको अटोमेटिक मोमेन्ट्सहरु त्यो पनि हेर्नुपर्ने हुन्छ त्यसपछि हामीले चाहिँ अब उसको कस्तो खालको टाइपको छ अब्जर्भ गर्ने अब स्ट्यागरिङ छ कि फेस्टिनेटिङ छ कि सिजरिङ छ कि गेट त्यो पहिले नै मैले भनिसकेको कुरा हो हैन सबै गेटहरु र स्ट्यान्सहरुलाई पनि रुल आउट गर्नुपर्ने हुन्छ त्यसबाट पनि कति धेरै डिजिजहरु पत्ता लाग्न सक्छ अब हामी स्टुपर र कोमेटस पेशेन्टलाई कसरी डिफरेन्शिएट गर्छौं भन्ने कुरा हेरौं है त युजुअली चाहिँ डिफरेन्शियल डायग्नोसिस गर्नमा एकदमै हेल्पफुल हुन्छ यो स्टुपर हो कि कोमेटस पेशेन्ट हो भनेर हैन युजुअली हामी फोकल सेरेब्रल लिशन्समा ब्रेन स्टेम लिशनमा र मेनिन्जियल इरिटेसनमा चाहिँ कुन चाहिँ हो भनेर रुल आउट गर्न सजिलै थाहा पाउँछौं हेल्पफुल हुन्छ यो स्टुपर र कोमेटस पेशेन्ट हेरे पनि हैन कस्तो हुन्छ त स्टुपर पेशेन्टको ट्रेड्स पनि रिगरस मोमेन्ट दिँदाखेरि पनि भिगरस एक्टिभिटिज रिपिटेड एक्सटर्नल स्टिमुलाई दिँदा पनि उ चाहिँ थोरै मात्रामा मात्रै आँखा खोल्न सक्छ र उसको रेस्पोन्सहरु चाहिँ एकदमै स्लो हुन्छ स्लगिश हुन्छ र उ चाहिँ हेर्दाखेरि चाहिँ अनकन्सियस देखिदैन र उले चाहिँ उसको कमान्डहरु चाहिँ इनएडुकेट हुन्छ र एकदम स्लगिश हुन्छ भने कोमेटस पेशेन्टमा हामीले एकदम भिगरस रिपिटेड एक्सटर्नल स्टिमुलाई दिँदा पनि उसको रेस्पोन्सहरु आइराको हुँदैन उसको इनर नीड्सहरु थाहा हुँदैन हैन अनि यो स्टेजमा अनि उसको प्युपिलरी मोमेन्ट्सहरु कर्नियल रिफ्लेक्सेसहरु फेरेन्जियल रिफ्लेक्सेसहरु टेन्डन जग्सहरु डिप टेन्डन रिफ्लेक्सेसहरु सबै स्लगिश हुन्छ अलमोस्ट एब्सेन्टै हुन्छ हैन यस्तो बेलामा चाहिँ अनि त्यसपछि उसको चाहिँ रिफ्लेक्सेसहरु चाहिँ केही मात्रामा चाहिँ प्रिजर्भ भएको हुन्छ कुनै रिफ्लेक्सेसहरु
र यसरी नै हामीले स्टुपर पेशेन्ट र कोमाटोस पेशेन्टको ट्रेडहरू चाहिँ पत्ता लगाउन सक्छौँ र डिफरेन्शियल डायग्नोसिस गर्नमा हेल्पफुल हुन्छ। नेक्स्टमा जाउँ, यो च्यालेन्जिङ हो टेस्टिङ अफ इन्फेन्ट्स ओर स्मल चिल्ड्रेन होइन, किन सानो बच्चाहरूले बोल्न पनि सकिरहेको हुँदैन र उसको सिम्टम्सहरूलाई चाहिँ हामीले राम्रोसँग थाहा पाउँदैनौँ। फर्स्ट त उसले चाहिँ भर्बल राम्रोसँग बोल्न सकिरहेको हुँदैन, उसको प्रब्लम के छ भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीहरूलाई च्यालेन्जिङ हुन्छ यो चाहिँ एसेसमेन्ट होइन। यसको लागि हामीले के गर्नुपर्छ, हामी चाहिँ मास्टरी हुनुपर्छ। मतलब कुनै पनि सब्जेक्टमा हामी मास्टरी हुनुपर्छ, राम्रो नलेज, इन डेप्थ नलेज हुनुपर्छ। जस्तै न्युरो एनाटमी, न्युरो फिजियोलोजीको चाहिँ राम्रो रिलायबल क्लिनिकल डेटाहरू चाहिँ राम्रोसँग पढ्न सक्ने राम्रो नलेज हुनुपर्छ होइन। जस्तै मोटर सिस्टमको नलेज राम्रो हुनुपर्छ, सेन्सेसनको भयो, स्पेसल सेन्सेसहरू होइन, त्यसपछि डिजअर्डर्स अफ कन्सियसनेसहरू, ल्याङ्ग्वेजमा के प्रब्लम छ, ल्याङ्ग्वेज रिलेटेड प्रब्लम्सहरू होइन, अनि त्यसपछि यदि त्योसँग एसोसिएटेड क्लिनिकल डिजअर्डर्सहरूको बारेमा पनि राम्रोसँग नलेज हुनु जरुरी छ। त्यस्तै गरी अब ल्याबोरेटरी डायग्नोसिस गर्नुपर्ने हुन्छ होइन। अब कति न्युरोलोजिकल केसेसहरू त हामीले त यसै सिम्टमबाट, क्यारेक्टरिस्टिक फिचर्सहरूबाट, गेटबाट, पोस्चरबाट नै थाहा पाइसकेका हुन्छौँ होइन। त्यही भएर हामीले चाहिँ राम्रोसँग एसेसमेन्ट गरिसकेपछि मात्र ल्याबोरेटरी टेस्टहरूको लागि फर्दर एसेसमेन्टमा पठाउनु पर्ने हुन्छ होइन। एकदम राम्रो रिगरस क्लिनिकल एक्जामिनेसनको भइसकेपछि मात्रै ल्याबोरेटरी टेस्ट गर्नुपर्ने हुन्छ होइन। अनि एकदम इन्टेलिजेन्टली हामीले चाहिँ क्लिनिकल इन्फर्मेसनको आधारमा नै हामीले ल्याबोरेटरी टेस्ट गराउनु पर्ने हुन्छ। यो क्लिनिकल मेथड टेस्टिङ अफ इन्फेन्ट्स त भइसक्यो। अब हामी टपिकको अन्ततिर पनि आइसक्यौँ। अब हामी थाहा पाउनु पर्यो कि यो एसेसमेन्ट गर्नुको मेन पर्पज चाहिँ के हो त होइन। यो क्लिनिकल मेथड अफ न्युरोलोजीको एसेसमेन्ट गर्नुको मेन पर्पज चाहिँ के हो त। यसको मेन पर्पज चाहिँ प्रपर ट्रिटमेन्ट हुन्छ, जसले गर्दाखेरि होइन पेसेन्टको राम्रो ट्रिटमेन्ट हुन्छ। यसले चाहिँ प्रोग्नोसिस गर्न, डिजिजको प्रोग्नोसिस के भइरहेको छ, डेटोरेटेड भएको छ कि प्रोग्नोसिस भएको छ, यो बारे थाहा हुन्छ। अनि त्यसपछि त्यसै गरी हेरिडिटरी डिजिजहरूलाई रुल आउट गरियो भने राम्रोसँग जेनेटिक काउन्सिलिङ गर्न सकियो। त्यसपछि साइन्टिफिक स्टडीहरूको लागि पनि युज गर्न सकिन्छ। यसको क्लिनिकल फेनोमेना र डिजिजहरू यदि थाहा पाइयो भने चाहिँ क्लिनिकल स्टडी गर्न पनि रिलेभेन्ट हुन्छ होइन र मोर साइन्टिफिक हुन्छ। त्यस्तै गरी प्रिभेन्सन, हाम्रो मेन कन्सर्न त के हो त, कुनै पनि एसेसमेन्ट, मेडिकल एसेसमेन्ट गर्नु भनेको राम्रोसँग ट्रिटमेन्ट हुनु त हो नि होइन। एसेसमेन्ट गर्नुको मेन कारणै त्यही त हो। त्यही भएर प्रिभेन्सन र क्योर चाहिँ हुन्छ। यस कारणले गर्दाखेरि प्राइमेरी कन्सर्न नै यही हो हाम्रो। र मेजर एम चाहिँ के हो त, हामी चाहिँ डिजिजलाई ओभरलुक चाहिँ गर्न हुँदैन र इफेक्टिभ ट्रिटमेन्ट चाहिँ दिनुपर्छ होइन। राम्रो सिम्टम्स भेडाएर राम्रो डायग्नोस भइसकेपछि मात्रै हामीले राम्रोसँग इफेक्टिभ ट्रिटमेन्ट दिनुपर्छ, जसले गर्दा एसेसमेन्टले चाहिँ एकदमै राम्रो ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अन्तमा चाहिँ कुनै पनि ट्रिटेबल कजेसहरू छ भने त्यसलाई सिन्ड्रोमहरूलाई चाहिँ पत्ता लगाइसकेपछि मात्रै यसलाई केयरफुली कन्सिडर गरेर मात्रै हामीले ट्रिट गर्नुपर्ने हुन्छ। र म यो के प्रस्ट्याउन चाहन्छु भने कुनै पनि एसेसमेन्ट गर्नु भनेको सानो कुरा होइन। एसेसमेन्ट गर्नु भनेको राम्रो किन नलेज हुनु अति आवश्यक छ। राम्रो नलेज र प्र्याक्टिस भयो भने मात्रै राम्रोसँग एसेसमेन्ट हुन्छ र राम्रोसँग डिजिजको डायग्नोसिस हुन्छ। त्यसको लागि हामीले प्रपर नलेज, न्युरो एनाटमीको नलेज हुनै पर्छ र न्युरो फिजियोलोजीको पनि नलेज हुन अति नै आवश्यक हुन्छ एसेसमेन्ट गर्नको लागि। अन्त्यमा समय दिएर यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच।